हेलो दर्शकवृन्द, मेरो साथमा अहिले हुनुहुन्छ फरेन्स राई। उहाँ बस्नेत वार्ड निवासी बसिलाखाका एक विद्यार्थी हुनुहुन्छ, जो सेन्ट फिलोमिना कालिम्पोङमा पढिरहनु भएको थियो, अध्ययनरत हुनुहुन्थ्यो। र उहाँले हालैमा सम्पन्न क्लास टुवेल्भमा उहाँले डिस्ट्रिक्ट टप्पर ल्याउनु भएको छ। र उहाँसँग हामी जान्नेछौँ उहाँले कसरी यो हासिल गर्नुभयो। सर्वप्रथम तपाईँलाई बधाई छ एकदमै। थ्याङ्क यू भेरी मच। र तपाईँलाई यो डिस्ट्रिक्ट टप्पर आउँदाखेरि कस्तो लागिरहेको छ, तपाईँको अनुभव अलिकति हामीसँग बाँड्नुहोस् न। अब डिस्ट्रिक्ट टपर हुँदा चाहिँ एकदमै खुसी लागिरहेको छ, बिकज आई कुड मेक माई स्कुल प्राउड एन्ड माई फ्यामिली टु, एन्ड इट अल्सो गिभ मी एस्योरेन्स द्याट आई कुड एचिभ मच मोर इन फ्युचर टु। र तपाईँले कुन कुन सब्जेक्टमा चाहिँ कति कति मार्क्स हासिल गर्ने, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न। जियोग्राफीमा चाहिँ मैले 100 नै ल्याएको छु, इकोनोमिक्समा 99, नेपालीमा 97, पोलिटिकल साइन्समा 90 एन्ड इङ्ग्लिसमा 90। हजुर, तपाईँलाई कुन चाहिँ सब्जेक्ट सजिलो लाग्यो प्रिपेयर गर्नको लागि? सबसेभन्दा सजिलो चाहिँ अब मलाई नेपाली लाग्यो, बिकज त्यो चाहिँ हाम्रो मातृभाषा पनि हो, त्यसैले चाहिँ मलाई नेपाली नै सजिलो लाग्यो प्रिपेयर गर्नुमा चाहिँ। अनि तपाईँले कसरी प्रिपेयर गर्नुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहोस्। एक्चुली यसको त्यस्तो स्पेसल थिङ त छैन, बट आई टु मेक सेड्युल फर इच एन्ड एभ्री सब्जेक्ट एन्ड अकर्डिङ टु द्याट आई टु स्टडी एन्ड द्याट्स हाउ माई डेज वेन्ट अन। तपाईँले यसरी हासिल गर्नुभयो, तपाईँको अब फ्युचर प्लान के छ, तपाईँले के पढ्न चाहनुहुन्छ? फ्युचरमा चाहिँ म के प्लान गरिरहेको छु भन्दा जियोग्राफी अनर्स लिने भनेर, त्यही नै छ अहिले मेरो प्लान चाहिँ। तपाईँले के एडमिसनको लागि प्रिपेयर गर्नुहुँदैछ? राइट नाउ अहिले म सिक्किम युनिभर्सिटी र नरबहादुर भण्डारी डिग्री कलेजको लागि चाहिँ प्रस्यु गर्दैछु, त्यसको लागि चाहिँ प्रिपेयर गर्दैछु। र तपाईँले आफ्नो है आउने भावी पिँढीहरूलाई, जो स्टुडेन्टहरू छ, उहाँलाई पनि तपाईँले के एउटा सन्देश दिन चाहनुहुन्छ? म चाहिँ यही भन्न चाहन्छु कि हार्डवर्क गर्नु, कन्सिस्टेन्ट रहनु, अनि आफूले विश्वास गर्नु, बिलिभ इन योर सेल्फ, त्यति नै। तपाईँलाई इक्जाम सकेर यस्तो खालको मार्क्स आउँछ जस्तो तपाईँलाई लागेको थियो? अँ, एक्सपेक्टेसन त त्यस्तो डरलाग्दो त थिएन अब डिस्ट्रिक्ट टपर हुन्छु भनेर, तर अब मार्क्स चाहिँ राम्रै आउँछ भनेर चाहिँ विश्वास थियो। हजुर, कम्पिटिसन कतिको थियो तपाईँले है, तपाईँको क्लासमा या त तपाईँभन्दा अरू पनि थियो कि त्यस्तो कम्पिटिसन गर्नेहरू? हजुर थियो, अब मतलब टप फाइभमा चाहिँ म चाहिँ आउँथेँ, तर अरूहरू पनि मभन्दा पनि अब दामी दामी मार्क्सहरू लिने पनि थियो। तपाईँले जियोग्राफीमा 100 ल्याउनु भयो भन्नुभयो है, जियोग्राफी चाहिँ कसरी तपाईँले यसरी 100 ल्याउनु सक्नु सक्छौँ भन्नुभयो? एक्चुली इट क्रेडिट गोज टु आवर जियोग्राफी टिचर मिस पृथ्वीराज, बिकज सी अलवेज प्रोभाइड अस विथ क्वेसन मोडल्स, सपोर्टेड अस, एन्करेज अस, प्लस उसले हामीलाई जहिले पनि अब गाइड गरिरहनुहुन्थ्यो, त्यसै कारणले गर्दा पनि अब उसको स्पेसली क्रेडिट चाहिँ अब हाम्रो जियोग्राफीको टिचर मिस पृथ्वीराजलाई जान्छ। मेरो साथमा हुनुहुन्छ जस्टिन राई, उहाँ फ्लोरेन्स राईकै बाबा हुनुहुन्छ। र तपाईँलाई आफ्नो छोरीले जुन मार्क्स ल्याउनु भयो, डिस्ट्रिक्ट टपर हुनुभयो है, र यसमा तपाईँलाई कस्तो लागिरहेको छ? मैले मेरो छोरी एकदमै अब यो डिस्ट्रिक्ट टप्पर भएर उच्च अङ्क हासिल गर्दाखेरि एकदमै खुसी मलाई लागिरहेको छ है। जुन अब हामीले परिवारले पाउनुपर्ने एउटा उपलब्धि नै हामी मान्छौँ, र यसमा विशेष सर्वप्रथम हामी ईश्वरलाई धन्यवाद दिन्छौँ, र उहाँको जति पनि स्कुलमा गाइड गर्नुहुने उहाँको प्रिन्सिपलदेखि लिएर सब्जेक्ट टिचरदेखि लिएर उहाँलाई गाइड गर्ने हस्टेलको सबै टिचर साथै सबैको यो प्रार्थनाको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई कस्तो लाग्छ कि तपाईँको आफ्नो छोरी यसरी डिस्ट्रिक्ट टप्पर हुन्छ भनेर तपाईँलाई लागेको थियो? डिस्ट्रिक्ट टप्पर नै हुन्छ भनेर चाहिँ मलाई त केही त्यस्तो मैले आशा चाहिँ गरेको थिइनँ, तर केही राम्रो अङ्क नै ल्याउँछ भन्ने मैले सोचेको थिएँ, किनभने हाम्रो त्यही प्रकारको उसलाई सजेसनहरू प्रार्थना पनि हामी राखिदिन्थ्यौँ, हाम्रो ईश्वर भरोसा गर्थ्यौँ है। र तपाईँलाई कस्तो लाग्छ कि नानीहरूलाई पढ्नको लागि चाहिँ कुन खालको वातावरण चाहिँदो रहेछ है, अनि फ्यामिलीकोबाट प्यारेन्ट्सकोबाट कस्तो खालको सपोर्ट चाहिँदो रहेछ जस्तो लाग्छ? परिवारकोबाट जहिले पनि हामीले उनीहरूलाई प्रोत्साहन सक्छस् भन्ने एउटा हौसला आशा दिनुपर्छ, भरोसा दिनुपर्छ, र उसको भविष्यको लक्ष्यतिर उनीहरूलाई एकदमै हामी जहिले पनि देखाइरहेको हुनुपर्ने चाहिँ मैले अहिलेसम्म अनुभव गरेको छु, र त्यसकै आधारमा उसले जति पनि सोच गरेको छ सायद त्यसको पनि केही निश्चय पनि उसले सपोर्ट पाएको छ। र फ्युचरमा आफ्नो छोरीलाई तपाईँले के बनाउने एउटा इच्छा गर्नुभएको छ? निश्चित मेरो अब आफ्नो यस्तै बनाउँछु भन्ने मेरो कुनै उयो छैन, तर एउटा कुनै पनि एउटा विशेष राम्रो उच्च शिक्षा हासिल गरेर एउटा समाजलाई काम लाग्ने व्यक्ति बनोस् है, एउटा अरूलाई आफूभन्दा तल्लो दर्जाकोलाई विशेष काम लाग्ने व्यक्ति चाहिँ बन्न सकोस्, जस पनि अहिले जो पनि आज दुखित अवस्थामा छ, जसको निम्ति अहिले बोलिदिने गरिदिने मान्छे कोही छैन, उनीहरू केही गर्न सक्ने एउटा खास मान्छे बन्न सकोस् भन्ने चाहिँ एउटा सपना छ। अहिले मेरो साथमा हुनुहुन्छ फरेन्स राईको आमा एलिना राई। र तपाईँलाई आफ्नो छोरीले जुन डिस्ट्रिक्ट टपर ल्याएको छ कालिम्पोङमा है, र तपाईँलाई कस्तो लागिरहेको छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। नानीले एकदमै मेहनत गरेको थियो, त्यसरी चाहिँ सफल भएको भएको हो नानीले। तपाईँले नानीलाई स्कुलको जुन चाहिँ इक्जामभरिमा के कस्तो खालको तपाईँले सहायता पुऱ्याउनु भयो है, के खालको सल्लाहहरू दिनुभयो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न। एकदमै अब नानीलाई राम्रोसँगले गर्नु, नातिकन नगर्नु भनेर चाहिँ मैले नानीलाई यसरी भनेको थिएँ। नानीले पनि भनेको जस्तै गरिदिनु भयो। यो भिडियो कस्तो लाग्यो तपाईँले यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, साथै कमेन्ट गर्न सक्नुहुन्छ कि। अझ थामीको यो रिपोर्ट।